दशैंमा मासुको कारोबार धेरै हुने भएकाले खसी बोकाको माग पनि बढी हुन्छ। माग धेरै हुने समयमा व्यापारीले खसी बोकाको स्वास्थ्यमा भन्दा पनि कारोबारलाई प्राथमिकता दिने हुँदा स्वास्थ्य जाँचपछि मात्रै बिक्री गर्न पाइने व्यवस्था गर्न लागिएको हो। अनुगमन गरी अस्वस्थ चौपाया बेचबिखनमा रोक लगाइने पशु सेवा विभागले जनाएको छ। एउटा कुरा, पशु स्वस्थ छ, यहाँ उत्पादन भएको हो, यसको विवरण यस्तो छ है भनेर त्यहाँ स्पष्ट हाम्रो ऐनमा लेखिएको फर्मेट, त्यो अन्तर्राष्ट्रिय ऊ अनुसारले मान्यता अनुसार एकदम न्यूनतम कति हुने हो त्यतिको लागि मात्रै राखिएको छ। हेर्नुहोस्, 24 घन्टा पशु चिकित्सक सहितको प्राविधिक टोली खटाएर परीक्षण भइरहेको विभागले जनाएको छ। नागढुङ्गा, खसी बजार, कोटेश्वर, बाघ बजार, बल्खु, बिजुली बजार, चितवनको रामनगर लगायत देशका मुख्य बजार र नाकाको खसी बोका बिक्री केन्द्रमा स्वास्थ्य परीक्षण गरिँदैछ। विगतका वर्षहरूमा जस्तै स्वास्थ्य खसी बोकामा हरियो र अस्वस्थमा रातो रङ लगाइने र धेरै बिरामी भएका खसी बोका राँगालाई बजार नै छिर्न नदिइने पशु सेवा विभागले जनाएको छ। कडा खालको ज्वरो, पिपिआर, रेबिज, घुमाउरे, खोरेत र क्षयरोग लागेका खसी बोकाको मासु मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने प्रबल सम्भावना हुन्छ। क्यामेरामा गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।